गत मक्सिर 4 गते भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी। अहिलेसम्म 52 ठाउँको मत परिणाम सार्वजनिक। 52 ठाउँमा मतगन्दा नेपाली कांग्रेसको 22 ठाउँमा जित, एमालेको 10 ठाउँमा, राष्ट्रिय स्वतन्त्र पार्टीले 4 ठाउँमा जित्यो। स्वतन्त्र पार्टी अझै 5 ठाउँमा अगाडि। समानुपातिकमा एमालेले 3 लाख मत कटायो, घण्टिला पछ्याउँदै माओवादी। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोब्बर मतको अग्रता। 28,500 मतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5 मा विजयी। गोर्खा 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जित निश्चित, तर माओवादीले निर्णायक हैसियत गुमाउने सम्भावना बढ्यो। झापा 1 बाट नेपाली कांग्रेसका विश्वप्रकाश शर्मा निर्वाचित। बागलुङ 1 मा चित्रबहादुर केसी निर्वाचित। 2 मा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल निर्वाचित। काठमाडौँ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित। उपेन्द्र यादवलाई 18,000 मतान्तरले हराउँदै। सप्तरी क्षेत्र नम्बर 2 बाट जनमत पार्टीका अध्यक्ष सीके राउत विजयी। कञ्चनपुर 2 बाट कांग्रेसका एनपी साउद। जाजरकोटबाट माओवादी केन्द्रका शक्ति बस्नेत निर्वाचित। जुम्लाबाट प्रतिनिधि सभामा राप्रपा ज्ञानेन्द्र साई विजयी। नवलपरासी पूर्वबाट कांग्रेसका महेन्द्र ध्वज जीसी निर्वाचित। बझाङबाट एकीकृत समाजवादीका भानुभक्त जोशी निर्वाचित। ऐन महर पराजित। म्याग्दीबाट कांग्रेसका खम्बहादुर गर्बुजा निर्वाचित। गोर्खा 1 बाट कांग्रेसका राजेन्द्र बजगाई विजयी। प्युठानबाट एमालेका सूर्य थापा निर्वाचित। अर्घखाँचीबाट टोप बहादुर रायमाझी विजयी। सिन्धुपाल्चोक 1 बाट माओवादी केन्द्रका माधव सापकोटा निर्वाचित। पर्सा 3 बाट नेकपा एमालेका राजकुमार गुप्ताले जिते चुनाव। कैलाली 4 मा एमालेका केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टलाई पराजित गर्दै कांग्रेसका वीरबहादुर बलायरले जिते निर्वाचन। दार्चुलाबाट कांग्रेसका दिलेन्द्र प्रसाद बडु विजयी। कञ्चनपुर 3 मा कांग्रेसका रमेश लेखक निर्वाचित। पर्सा 1 मा दोहोरिए प्रदीप यादव। चुनावका दिन बुथहरूमा किन घुमे भारतीय सेनाका पूर्व जनरल अशोक मेहता, यसको बारेमा पुरै जानकारी। रूपन्देही 4 मा लोसपाका शुक्ल निर्वाचित। 12-4 बाट एकीकृत समाजवादीका कृष्ण कुमार श्रेष्ठ किसान निर्वाचित। ओखलढुङ्गाबाट प्रतिनिधि सभामा कांग्रेसका रामहरि खतिवडाले जिते निर्वाचन। काठमाडौँ महानगरपालिकामा कृषि योग्य जमिन भेटिएन, कित्ता काठ खुल्यो। 58 लागे राजेश हमाललाई डेब्यू दिने निर्माता। जन्मदिनमा फिल्म जेल ब्रेक बनाउने घोषणा। फिफा विश्वकप 2022 अन्तर्गत जर्मनीमा जापानको शानदार पुनरागमन जित र विश्वकप फुटबल अन्तर्गत नै स्पेनको शानदार जित। कोस्टारिकाको पोस्टमा 7 गोल। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिरको 8 गते बिहीबार इस्वीसम्म सन् 2022 नोभेम्बर 24 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू। चुनावमा कसले कहाँ निर्वाचन जितेको छ, सँगसँगै को अगाडि छ, कसले पछ्याउँदैछ, कसले हार्ने सम्भावना छ, कसले हारिसक्यो त यसको बारेमा पुरै जानकारी दिँदैछौँ। सँगसँगै हट सिटहरूमा कहाँ कसले अग्रता कायम गरिरहेको छ छोटकरीमा त्यो पनि प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले चासो राखेका खबरहरू प्रस्तुत गर्नेछौँ, त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। छोटकरीमा प्रस्तुत गर्दैछौँ, झर्को नमानिकन अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतका लागि यो भिडियोमा चाहिँ एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका समाचारहरूप्रति कुनै पनि तपाईँको आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रतिनिधि सभामा अहिलेसम्म 52 ठाउँको परिणाम सार्वजनिक भइसकेको प्रसङ्गबाट। गएको मक्सिर 4 गते देशभर एकैसाथ सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अन्तर्गत कुल 165 सिट मध्ये 52 वटा सिटमा अर्थात् 52 वटा निर्वाचन क्षेत्रमा मत परिणाम सार्वजनिक भएको छ, जस अन्तर्गत नेपाली कांग्रेस 22 ठाउँमा विजयी भएको छ भने एमाले 10 ठाउँमा विजयी भएको छ। त्यस्तै गरी माओवादी केन्द्र 5 ठाउँमा विजयी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी 4 ठाउँमा विजयी भएको छ। एकीकृत समाजवादी 3 ठाउँमा विजयी हुँदा राप्रपा 2 ठाउँमा, जसपा 1 ठाउँमा, नागरिक उन्मुक्ति पार्टी 1 ठाउँमा, लोसपा 1 ठाउँमा र अन्य 3 ठाउँमा
अन्य उम्मेदवारहरू विजयी भएका छन्। त्यस्तै गरी नेपाली कांग्रेस अहिलेसम्म 35 ठाउँमा अग्रस्थानमा छ भने एमाले 13 ठाउँमा, माओवादी 13 ठाउँमा, राष्ट्रिय स्वतन्त्र पार्टी 5 ठाउँमा र एकीकृत समाजवादी 7 ठाउँमा अग्रता भइरहँदा राप्रपा 3 ठाउँमा, जसपा 4 ठाउँमा, नागरिक उन्मुक्ति पार्टी 1 ठाउँमा, लोसपा 2 ठाउँमा र अन्य 7 ठाउँमा अग्रता कायम गरेका छन्। समानुपातिक पद्धति अन्तर्गत नेकपा एमाले 3,49,576 मत ल्याएको छ भने नेपाली कांग्रेसले 3,23,134 मत ल्याएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 1,77,356 मत ल्याएको छ भने माओवादी केन्द्रले 1,56,859 मत ल्याएको छ। त्यस्तै गरी एकीकृत समाजवादीले 20,637 मत ल्याएको छ भने राप्रपाले 96,651 मत ल्याएको छ। त्यस्तै जसपाले 43,130 मत ल्याएको छ भने नागरिक उन्मुक्ति पार्टीले 15,110 मत ल्याएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5 बाट प्रतिनिधि सभामा निर्वाचित हुनु भएको छ। ओलीले 52,319 मत पाउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका खगेन्द्र अधिकारीले 23,473 मत पाउनु भएको 43 मत पाउनु भएको छ। ओलीले 28,576 मतान्तरले विजयी हुनु भएको हो। तेस्रो स्थानमा रहनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 11,743 मत पाउनु भयो। 2074 को चुनावमा पनि ओलीले अधिकारीलाई नै हराउनु भएको थियो। त्यतिबेला उहाँको मत अन्तर 28,842 रहेको जनाइएको छ। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना निकटतम प्रतिद्वन्दी भन्दा दोब्बर भन्दा बढी मतान्तरले अगाडि रहनु भएको छ। पछिल्लो प्राप्त मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 35,198 मत रहेको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उमेश श्रेष्ठको 12,723 मत रहेको छ। नेकपा एमालेका कृष्ण भक्त पोखरेलको 12,041 मत रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन अधिकारीको 229 मत रहेको जनाइएको छ। यसैबीच गोर्खा 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जित निश्चित भएको छ। 21,075 मत ल्याएर अग्रस्थानमा रहनुभएका प्रचण्डले निकटतम प्रतिस्पर्धीलाई 12,612 मतले पछाडि पार्नु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 8,463 मत पाउनु भएको छ। गोर्खा 2 मा अब 12,571 मत गणना हुन बाँकी रहेको छ। नेकपा एमालेका उम्मेदवार अब्दुस मियाले 5,637 मत ल्याउनु भएको छ। उहाँ सुरुदेखि नै तेस्रो स्थानमा रहनु भएको छ। यो निर्वाचन क्षेत्रमा 53,978 मत खसेको थियो। सत्ता राजनीतिमा कहिले मूल शक्ति त कहिले निर्णायक शक्तिका रूपमा उदाउँदै आएको माओवादी केन्द्र यो निर्वाचनबाट उक्त हैसियत गुमाउने सम्भावनामा पुगेको छ। शान्तिपूर्ण राजनीतिमा आएदेखि निरन्तर संसदीय अङ्कगणितका कारण सत्ताको केन्द्रमा रहन सफल माओवादी यसपटक तेस्रो तर निर्णायक शक्ति बन्न चाहन्थ्यो। तर घण्टी चिन्ह लिएर प्रतिस्पर्धा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आक्रामक नतिजा निकाल्दा माओवादी केन्द्रले निर्णायक हैसियत गुमाउने सम्भावना देखिएको छ। अहिलेसम्मको रुझान अनुसार माओवादी केन्द्र प्रत्यक्षतर्फ तेस्रो र समानुपातिकतर्फ चौथो स्थानमा छ। यो रिपोर्ट तयार पार्दासम्म प्रत्यक्षतर्फको मत परिणाम अनुसार आगामी संसदमा नेपाली कांग्रेस पहिलो दल हुने देखिन्छ भने त्यसपछि एमाले र माओवादी तेस्रो र वा रासपा चौथो स्थानमा देखिएको छ। बुधबार साँझसम्म प्राप्त नतिजाका आधारमा यस्तो अङ्कगणित देखिएको हो। तर घण्टी चुनाव चिन्ह भएको रासपाले माओवादी केन्द्रको भन्दा 1 सिट बढी 4 सिट हात पारेको छ भने 5वटा सिटमा अग्रता बनाएको छ। यस्तै समानुपातिकतर्फ पनि माओवादी केन्द्रभन्दा केही अङ्क अगाडि रहेको छ। समानुपातिकतर्फ धेरै मतगणना बाँकी छ। माओवादीको समानुपातिक मत आउने पहाडी क्षेत्रको मतगणना कतिपय स्थानमा सुरु नै भएको छैन। उसो त मक्सिर 4 मा निर्वाचन हुन नसकेका कतिपय स्थानमा रोकिएको मतदान पनि हुन बाँकी छ। त्यसैले पनि सत्ता गठबन्धन दल कांग्रेस माओवादी र एकीकृत समाजवादीको सिट बढ्न सक्ने सम्भावना देखिएको छ। माओवादी अङ्कगणितका हिसाबले तेस्रो शक्ति बने पनि सत्ता राजनीतिका लागि निर्णायक नरहने सम्भावना बढेको छ। अहिलेसम्म सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादीको मत निराशाजनक छ। अहिलेसम्म सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादीको मत निराशाजनक रहेको छ। यसले गठबन्धनका दलहरूको मात्रै अङ्कगणित सरकार बन्ने देखिएको छैन। त्यसो हुँदा माओवादीले निर्णायक हैसियत गुमाउन सक्ने विश्लेषण गरिएको छ। दर्शक महानुभाव, तपाईलाई यसप्रति के लाग्छ? आफ्नो धारणा, माओवादीको पोजिसन के हुन सक्ला र जहिले पनि संसदीय अङ्कगणितमा चाहिँ अग्रस्थानमा रहेर कहीँ न कहीँ सरकार बनाउने ठाउँमा माओवादी केन्द्र हुन्थ्यो र खास गरी कसलाई मैले प्रधानमन्त्री बनाएँ, कसलाई बनाउन मेरो भूमिका छ भन्ने गरेका प्रचण्डको अहिले कस्तो होला अवस्था, यसको बारेमा आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
झापा एकबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा निर्वाचित हुनुभएको छ। बुधबार सार्वजनिक मत परिणाम अनुसार शर्माले 39,624 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अग्नि खरेलले 25,349 मत पाउनुभयो। शर्माले 14,275 मतान्तरले जित्नु भएको हो। यो क्षेत्रबाट 2074 सालमा नेकपा माओवादी केन्द्रका सुरेन्द्र कुमार कार्की निर्वाचित हुनुभएको थियो। बागलुङ एकबाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी निर्वाचित हुनुभएको छ। बुधबार अपराह्न सकिएको मतगणनामा केसीले 21,451 मत ल्याएर निर्वाचित हुनुभएको हो। यसै क्षेत्रबाट 2074 सालमा निर्वाचित सूर्यप्रसाद पाठक पनि 18,825 मत ल्याएर पराजित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका खिमानन्द कणलले 9,181 मत र राप्रपाका लक्ष्मीप्रसाद सापकोटाले 903 मत पाउनु भएको छ। यसैबीच बागलुङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रका सचिव तथा शिक्षा मन्त्री देवेन्द्र पौडेल निर्वाचित हुनुभएको छ। नेकपा एमालेका मञ्जु शर्मा 40,4579 मतान्तरले पराजित गर्दै पौडेल लगातार तेस्रो पटक प्रतिनिधि सभा सदस्य चुनिनु भएको हो। 2074 सालमा 28,827 मत ल्याएर सांसद चुनिनु भएका पौडेलले यसपटक 24,779 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्दी नेकपा एमालेका मञ्जु शर्मा 40ले 20,180 मत प्राप्त गर्नुभएको छ। यसैबीच काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित हुनुभएको छ। खनालले 14,204 मत ल्याएर निर्वाचित हुनुभएको हो। त्यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले 8,911 मत प्राप्त गर्दा नेपाली कांग्रेसका भीमसेन दास प्रधान 8,805 मतका साथ तेस्रो स्थानमा रहनुभयो। यसैबीच सप्तरी क्षेत्र नम्बर 2बाट जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सीके राउत विजयी हुनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई 18,063 मतान्तरले पराजित गर्दै राउत विजयी हुनुभएको हो। राउतले 35,042 मत ल्याउँदा यादवले 16,969 मत ल्याउनुभयो। लोकसभाका जयप्रकाश ठाकुरले 7,347 मत ल्याउनुभयो। अन्य उम्मेदवारहरूले 1000 मत पनि कटाउन सकेनन्। कञ्चनपुर निर्वाचन क्षेत्र 2मा नेपाली कांग्रेसका उम्मेदवार एनपी साउद प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार साउदले 28,100 मत पाउनुभयो भने निकटतम प्रतिस्पर्धी नेकपा एमालेका नरबहादुर धामीले 21,645 मत पाउनुभयो। साउद 6,455 मतान्तरले विजयी हुनुभएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार झङ्कराज जोशीले 4,931, राष्ट्रिय प्रजातन्त्र पार्टीका अशोक बहादुर सिंहले 3,510 मत पाएको जनाइएको छ। उता जाजरकोटमा प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत विजयी हुनुभएको छ। उहाँले 34,151 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका निरज आचार्यले 25,120 मत ल्याउनुभयो। बस्नेत र आचार्य बीच 9,031 मतान्तर छ। 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि जाजरकोटबाट माओवादी केन्द्रका बस्नेत निर्वाचित हुनुभएको थियो। बस्नेतले यो सँगै 3 पटक संसदीय निर्वाचन जित्नुभयो। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचन र 2074 सालको प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा पनि उहाँ जाजरकोटबाटै निर्वाचित हुनुभएको थियो। जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा राप्रपाका ज्ञानेन्द्र साई, ज्ञानबहादुर साई फराकिलो मतअन्तरले विजयी हुनुभएको छ। मुख्य निर्वाचन अधिकृतका अनुसार ज्ञानबहादुर साईले 22,819 मत पाउनुभयो भने नेकपा माओवादी केन्द्रकी गोमा गौतम कुँवरले 11,959 मत पाउनुभयो। त्यस नेकपा एमालेका उम्मेदवार रतननाथ योगीले 6,528 मत पाउनुभयो। जितपछि ज्ञानेन्द्रले आफूलाई जुम्ली जनताले माया गरेको बताउनुभयो। अब मैले राष्ट्रको नेतृत्व गर्ने हो। उम्मेदवारी दर्ता पछि नै मैले जुम्लामा आक्रामक ढङ्गले चुनाव प्रचार गरेको थिएँ। हामी नेपालीको अभियानमा भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्नुभएका ज्ञानेन्द्र साई पछिल्लो समय राप्रपामा प्रवेश गरेर प्रवक्ताको जिम्मेवारीमा रहनु भएको थियो। नवलपरासी पूर्व 1 को प्रदेश सभा 1 मा नेपाली कांग्रेसका महेन्द्र धोत जीसी प्रदेश सभामा निर्वाचित हुनुभएको छ। उहाँले नेकपा एमालेका उम्मेदवार रविन्द्र प्रसाद अधिकारीलाई 1,230 मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभयो। जीसीले 15,137 मत र अधिकारीले 13,907 मत पाउनु भएको छ। क्षेत्र नम्बर 1 प्रदेश सभा 2 मा नेकपा एमालेका उम्मेदवार रोहन बहादुर गा र माओवादीका उम्मेदवार लोकप्रसाद भुर्तेलबीच प्रतिस्पर्धा जारी रहेको जनाइएको छ।
बझाङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी निर्वाचित हुनुभएको छ। उहाँले 28,143 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्दी नेकपा एमालेका ऐन महरले 27,145 मत पाएको समाचार सार्वजनिक भएको छ। यसैबीच म्याग्दीबा नेपाली कांग्रेसका म्याग्दीका सभापति खम्बहादुर गरबुजा खम्बीर निर्वाचित हुनुभएको छ। आइतबार सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अन्तर्गत उहाँले आफ्ना प्रतिद्वन्दी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले भन्दा 3,832 मत बढी ल्याएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभा सदस्यमा एउटा मात्र निर्वाचन क्षेत्र रहेको जिल्लामा गरबुजाले 24,021 मत ल्याएर विजयी हुनुभएको छ र जिल्लामा कुल 50,625 मत खसेकोमा गरबुजाले 24,021 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्दी एमालेका श्रेष्ठले 20,189 मत प्राप्त गर्नुभएको छ। गोर्खा एकबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका राजेन्द्र बजगाई निर्वाचित हुनुभएको छ। बुधबार राति सकिएको मतगणना अनुसार बजगाई 33,428 मतसहित निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका रामशरण बस्नेतले 16,785 मत पाउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुवर्ण रोकाहाले 4,892 मत पाउनु भएको छ। यो क्षेत्रबाट 2074 सालमा नेकपा माओवादी केन्द्रका हरि अधिकारी निर्वाचित हुनुभएको थियो। प्युठानबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सूर्य प्रसाद थापा निर्वाचित हुनुभएको छ। उहाँले आफ्ना प्रतिस्पर्धी सत्ता गठबन्धनका समर्थन पाएका राष्ट्रिय जनमोर्चाकी उम्मेदवार दुर्गा पौडेललाई 5,274 को फराकिलो मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभयो। थापाले 41,118 मत पाउनुभयो भने पौडेलले 35,844 मत पाउनुभयो। थापा नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्युठान इन्चार्ज हुनुहुन्छ भने पौडेल राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष हुनुहुन्छ। पौडेलले 2074 मा कांग्रेस नेता डाक्टर गोविन्दराज पोखरेललाई पराजित गर्नुभएको थियो। प्रतिनिधि सभामा त्यहाँ 88,047 मत खसेको जनाइएको छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी चौथो पटक अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य पुष्पा भुसाल गौतमलाई 1730 मतान्तरले पराजित गर्दै रायमाझी विजयी हुनुभएको। रायमाझीले 42,675 मत ल्याउँदा भुसालले 40,945 मत ल्याएको जनाइएको छ। यसैबीच सिन्धुपाल्चोक एकबाट प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रका माधव सापकोटा निर्वाचित हुनुभएको छ। बुधबार साँझ प्रत्यक्षतर्फको मतगणना सकिँदा उहाँले 30,374 मत पाउनुभयो भने नेकपा एमालेका सरेश नेपालले 27,018 मत पाउनुभयो। यो क्षेत्रबाट यसअघि 2074 सालमा माओवादी केन्द्रकै अग्निप्रसाद सापकोटा निर्वाचित हुनुभएको थियो। 40 वर्षीय माधव पहिलो पटक उम्मेदवार बनेर चुनावी मैदानमा उत्रिनु भएको थियो। पर्सा क्षेत्र नम्बर 3 बाट नेकपा एमालेका राजकुमार गुप्ता प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका सुरेन्द्र प्रसाद चौधरीलाई 151 मतान्तरले पराजित गर्दै राजकुमार विजयी हुनुभएको हो। 24,260 मत ल्याएर उहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा सुरेन्द्रले 24,109 मत पाउनुभयो। चौधरी 151 मतान्तरले पराजित हुनुभएको हो। उता कैलाली 4 बाट प्रतिनिधि सभामा नेपाली कांग्रेसका वीरबहादुर बलायर निर्वाचित हुनुभएको छ। कांग्रेस सुदूरपश्चिमका सभापति समेत रहनुभएका बलायर प्रतिद्वन्दी नेकपा एमालेका केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टलाई पराजित गर्दै निर्वाचित हुनुभएको हो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार बलायर 26,171 मत प्राप्त गर्दै विजयी हुँदा एमालेका भट्टले 22,587 मत पाउनु भएको छ। उहाँहरू बीचको मतान्तर 3,584 रहेको जनाइएको छ। दार्चुलाबाट नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडु प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। बडुले 28,515 मत ल्याउँदै नेकपा एमालेका गणेश ठगुन्नालाई पराजित गर्नुभयो। उहाँका प्रतिद्वन्दी एमालेका ठगुन्नाले 26,381 मत पाउनु भएको छ। ठगुन्ना 2070 र 2074 सालमा दार्चुलाबाट निर्वाचित हुनुभएको थियो। नेपाली कांग्रेसका नेता रमेश लेखक प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट लेखक 12,000 मतान्तर सहित निर्वाचित हुनुभएको हो। उहाँले नेकपा एमालेकी निरुदेवी पाललाई 12,075 मतले पराजित गर्दै लेखक निर्वाचित हुनुभयो। लेखकले 30,523 मत पाउँदा पालले 18,448 मत मात्र पाएको जनाइएको छ। यसैबीच पर्सा क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी जसपा नेपालका प्रदीप यादव पुनः निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेसका बागी उम्मेदवार अजय कुमार द्विवेदीलाई पराजित गर्दै उहाँ निर्वाचित हुनुभएको हो। पूर्व वन तथा वातावरण मन्त्री समेत रहनुभएका यादवलाई नेकपा एमालेले समर्थन गरेको थियो। द्विवेदीले भन्दा उहाँले 1,620 मत बढी ल्याउनु भएको छ। यादवले 22,537 मत पाउँदा द्विवेदीले 20,917 मत पाउनु भएको छ।
मक्सिर 4 को चुनावको दिन पोखराका विभिन्न मतदान स्थलहरूमा देखिए भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहता। नीलो चस्मा, ढाका टोपी र कोट प्यान्टमा लाउरे ठाँटमा प्रष्ट नेपाली बोल्ने मेहता मतदान स्थलहरूको अवलोकन गर्दै पुग्दा धेरैले उनलाई चिनेनन्। सुरक्षा मामिला र भू राजनीतिमा चासो राख्ने केहीले उनलाई ठम्याए पनि खासै चर्चाको विषय बनेन। उनी विभिन्न मतदान स्थलहरूमा पुगेको चर्चा बिस्तारै फैलियो र चासो बन्यो। खास किन मतदान स्थलमा पुगेका थिए अशोक मेहता? मेहता कुनै अनुसन्धान वा चुनाव पर्यवेक्षणका लागि आएका होइनन्। उनी त कास्कीबाट संघीय सांसदको दावेदार रहेका धर्मछोराको टिकट पाइहाली जिताउन भनेर पोखरा आएका थिए। उनका धर्मछोरा बुद्धिमान गुरुङ नेपाली कांग्रेसबाट संघीय सांसदका आकांक्षी थिए, तर टिकट कांग्रेस कास्की सभापति किशोर दत्त बरालले हात पारे। टिकटको रसाकसी चलिरहेका बेला 20 कार्तिकमै मेहता पोखरा आइपुगेका थिए। 27 वर्ष अघि अवकाश लिएर मात्र विवाह गरेका मेहताका सन्तान छैनन्। उनले भारतीय सेनाको 2/5 GRVC पल्टनमै हुँदा पोखरा गगनगौंडा लामिहालका कृष्णबहादुर गुरुङसँग 60 वर्षभन्दा अघि नै मित लगाएका थिए। मितका छोरा बुद्धिमान र एमबहादुर गुरुङलाई मेहताले धर्मछोरा बनाएका छन्। बुद्धिमानका भाइ एमबहादुर भारतीय सेनाकै सुबेदारबाट अवकाश लिएका हुन्। धर्मछोरा बुद्धिमानले टिकट नपाए पनि नेपालको मतदान प्रक्रिया हेर्नका निम्ति उनी विभिन्न मतदान स्थलहरूमा पुगेको जनाइएको छ। यसैबीच रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्यमा लोसपाका नेता सर्वेन्द्रनाथ शुक्ल निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्दीलाई 5296 मतले पछि पार्दै शुक्लले 28000 मत प्राप्त गरी निर्वाचित भएको रूपन्देही 4 का निर्वाचन अधिकृत देवेन्द्र आचार्यले जानकारी दिनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी कांग्रेसका प्रमोद कुमार यादवले 22704 मत प्राप्त गर्नुभयो। त्यस्तै जनमत पार्टीका भूपेन्द्र प्रसाद यादवले 15526 मत ल्याएको जनाइएको छ। यसैबीच 12/4बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एकीकृत समाजवादीका कृष्ण कुमार श्रेष्ठ किसान निर्वाचित हुनुभएको छ। सत्तारूढ गठबन्धनको उम्मेदवार रहनुभएका उहाँले 29505 मतसहित जित हासिल गर्नुभएको हो। श्रेष्ठले एमाले जसपा गठबन्धनका तर्फबाट उम्मेदवार बनेका एमालेका एकवाल मियालाई करिब 10,000 मतान्तरले पराजित गर्नुभयो। एकवालले 19439 मत पाउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीमा रहनुभएका एकवाल टिकट नपाएपछि मनोनयन दर्ताको केही दिनमा अघि मात्र एमाले प्रवेश गर्नुभएको थियो। ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका रामरी खतिवडा विजयी हुनुभएको छ। खतिवडा 33556 मतसहित निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका एकेराज सुनवार 26738 मत प्राप्त गर्नुभयो। तेस्रो स्थानमा रहनुभएका जनता समाजवादी पार्टीका जुद्धबहादुर राईले 897 मत प्राप्त गर्नुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभा कार्कीले 714 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाभित्र कृषियोग्य जमिन नभेटिएपछि कित्ताकाट खुलेको छ। महानगरले आफ्नो पालिकाभित्र भू उपयोग परिषद गठन गरेर अध्ययन गर्दा कृषियोग्य जमिन नरहेको पाइएको महानगरले जनाएको छ। भू उपयोग कार्यान्वयन समितिको सिफारिसका आधारमा परिषदले यस्तो निर्णय गरेको महानगरले जनाएको छ। बुधबार महानगरका मेयर बालेन्द्र शाह बालेनले को अध्यक्षतामा भू उपयोग कार्यान्वयन समितिको बैठक बसेको थियो। बैठकमा परिषदका सदस्य सचिव एवं महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीको कार्यान्वयन समितिबाट आएको सिफारिसका विषयमा जानकारी गराउँदै कृषि योग्य जमिन नभएको सिफारिसका आधारमा निर्णय हुन प्रस्ताव पेश गर्नु भएको थियो। बैठकमा परिषदका सदस्य एवं कार्यपालिका सदस्यहरू सहभागी रहेको जनाइएको छ। निर्णयपछि बोल्दै बालेनले संक्षिप्त प्रतिक्रिया दिँदै काठमाडौँ महानगरपालिका क्षेत्रको जमिन गैर कृषि क्षेत्रका रूपमा वर्गीकरण भएको बताउनु भएको छ। पाका फिल्म निर्माता छविराज ओझाले बुधबार 58औं जन्मदिन मनाउनु भयो। आयोजित बर्थडे जमघटमा उहाँलाई समकालीन फिल्म निर्माताले केक चखाएर बधाई पनि दिए। जन्मदिनमा छविले आफू 4 वर्षपछि फिल्म जेल ब्रेक निर्माण मार्फत कमब्याक तयारीमा जुटेको बताए। सशस्त्र युद्धको क्रममा जेल ब्रेक गरेकी माओवादी लडाकु उमा भुजेलको कथामा फिल्म बन्न लागेको छ। झिङ्गे दाउ फेम्ड ज्ञानेन्द्र देउजाले निर्देशन गरेको फिल्मको पटकथा लेखन सुरु भएको छ। भुजेलको पुस्तक जेल ब्रेकमाथि आधारित हुने फिल्मलाई बायोपिक जेनरामा राखिएको छ। देउजाले यसअघि पनि कृतिमा आधारित फिल्महरू मुनामदन झिङ्गे दाउ निर्देशन गरिसकेका छन्। राजेश हमालको डेब्यू फिल्म युगदेखि युगसम्मका निर्माता समेत रहेका छविराज ओझा अहिले पनि फिल्म निर्माणमा सक्रिय छन्। नयाँ फिल्म जेल ब्रेक भव्य हुने उनले जानकारी दिएका छन्। साथै अब बिहे नगर्ने पनि उनले बताए। अभिनेत्री रेखा थापासँग सम्बन्ध विच्छेद भएपछि छवि सिंगल रहेका छन्। अब विश्वकप फुटबलको प्रसङ्ग। कतारमा भइरहेको 22औं संस्करणको फिफा विश्वकप फुटबलमा प्रत्याशित नतिजा ल्याउने क्रममा जापानले 4 पटकको च्याम्पियन जर्मनीलाई 2-1 ले हराएको छ। खलिफा इन्टरनेसनल मैदानमा भएको समूह ए को खेलमा एसियाली राष्ट्र जापानले 1 गोलले पछि परेको स्थिति उल्ट्याउँदै जर्मनीमाथि शानदार जित निकालेको हो। जापानले अन्तिम 15 मिनेटमा 2 गोल फर्काउँदै 3 अङ्क जोडेको छ। वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका रेत्सो दोअन र ताकुमा असानोले जापानका लागि
गोल गरे। जापान र जर्मनी विश्वकपमा पहिलो पटक भेट्दा नै जापानले जित हात पारेको हो। यसअघि भएका दुई मैत्रीपूर्ण खेलमा भने जर्मनी जापानसँग अपराजित रहेको थियो। खेलको 33औं मिनेटमा एल्काए गुन्डागोनको पेनाल्टी गोलमा जर्मनीले पहिलो अग्रता लिएको थियो। पहिलो हाफकै इन्जुरी टाइममा काई हावर्डले गरेको गोल VARले अफसाइड दियो। पहिलो हाफमा अग्रता बनाएको जर्मनीले त्यसलाई कायम राख्न सकेन भने जापानले उत्कृष्ट पुनरागमन गरेको हो। त्यस्तै कतारमा जारी फिफा विश्वकप अन्तर्गत समूह E को खेलमा स्पेनले कोस्टारिकालाई 7-0 को फराकिलो मतान्तरले पराजित गरेको छ। विश्वकपमा स्पेनको यो अहिलेसम्मकै सबैभन्दा ठूलो जित हो। साथै यस विश्वकपको पनि यो फराकिलो जित रहेको छ। अल्थुमामा स्टेडियममा बुधबार राति भएको खेलमा स्पेनलाई फराक जित दिलाउने क्रममा युवा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे। फेरान टोरेसले 2 गोल गरेको खेलमा 6 फरक खेलाडीले गोल गरे। फेरानले 31औं र 54औं मिनेटमा गोल गरे। डानी ओल्मोले 11औं र मार्को असेन्सियोले 21औं मिनेटमा गोल गरे। यस्तै गावीले 74औं मिनेटमा गोल गरे। 18 वर्षीय गावी विश्वकपमा गोल गर्ने स्पेनको सबैभन्दा कान्छा खेलाडी बने भने समग्रमा पेले र मानुएल रोसास पछि तेस्रो कान्छा खेलाडी बने। यतिमै स्पेन रोकिएन। वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका कार्लोस सोलरले 90औं र आल्भारो मोराटाले इन्जुरी टाइममा गोल गरेपछि स्पेनले फराकिलो जित निकालेको हो। सन् 2010 को च्याम्पियन स्पेनले पहिलो खेलमै फराकिलो जित निकाल्दै उपाधि दावेदारी पेश गरेको छ। यसै समूहमा रहेको पूर्व च्याम्पियन जर्मनी भने पहिलो खेलमै जापानसँग पराजित भएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्यूज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।